तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। अहिले चाहिँ टिकटकमा एकदम भाइरल भएको छ यो भिडियो। यो चाहिँ टिकटकको नयाँ टेम्प्लेट हो। तपाईले पनि सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यस्तै भिडियो बनाउनको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। टेम्प्लेट लिंक भनेर एउटा लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्नुहोला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईको अगाडि यसरी भिडियो खुल्नेछ। यसरी भिडियो खुलिसकेपछि अब तपाईले सुरुमा तपाईले साउन्डलाई फेभरेटमा राख्नुपर्ने हुन्छ। साउन्डलाई फेभरेटमा राख्नको लागि तल हेर्न सक्नुहुन्छ एउटा सर्कल कलरको आइकन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ एड टु फेभरेट भन्ने अप्सन छ। तपाईले यहाँ एड टु फेभरेट अप्सनमा क्लिक गर्नुहोला। तपाईले यसरी क्लिक गरिसके तपाईको साउन्ड फेभरेटमा बस्नेछ। त्यसपछि यसरी ब्याक आउनुहोला। यसरी ब्याक आइसकेपछि अब तपाईले यस्तै भिडियो बनाउनु पर्ने हुन्छ। यस्तै भिडियो बनाउनको लागि तल हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने एउटा अप्सन छ। यदि तपाईको यो अप्सन छैन भने तपाईले प्ले स्टोरबाट क्यापकटलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि यसरी तपाईको यहाँ क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन आउँछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भन्ने अप्सन छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यसरी हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईको यहाँ तल हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भन्ने अप्सन छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको माथि हेर्न सक्नुहुन्छ अप्सन छ फोटोज भन्ने। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले कुनै पनि मन पर्ने तपाईको फेभरेट फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईले यहाँ माथि एल्बममा गएर तपाईको कुन फोल्डरमा छ तपाईले त्यसरी पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा फोल्डर चुज गर्छु। तपाईले पनि यसरी तपाईलाई मन पर्ने कुनै पनि यदि तपाईको फोटो छ भने तपाईले चुज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ जस्तै मैले एउटा फोटोलाई यसरी सिलेक्ट गरे। हेर्न सक्नुहुन्छ यसरी एउटा फोटोलाई सिलेक्ट गरेपछि तपाईको तल हेर्न सक्नुहुन्छ दुईटा क्लिपमा यसरी अटोमेटिक फोटो आउँछ। तपाईको तल युज सेम फोटो अर भिडियो फर क्लिप्स मार्क विथ सेम कलर डट्स भनेको छ। तपाईले एउटा फोटो क्लिक गरिसकेपछि यसरी दुईटामा अलरेडी अटोमेटिक नै सिलेक्ट हुन्छ। त्यसपछि यहाँ नेक्स्ट को अप्सन छ। यसरी नेक्स्ट गर्नुहोला। यसरी नेक्स्ट गरिसकेपछि तपाईको यहाँ 100% पुग्नु पर्ने हुन्छ। 100% पुगिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो यसरी खुल्नेछ। यसरी खुलिसकेपछि तपाईको एकछिन हेर्न सक्नुहुन्छ तपाईको भिडियो यस्तो बन्नेछ। अब तपाईले माथि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ दुईटा अप्सन छ, एक्सपोर्ट विदाउट वाटरमार्क छ र एउटा एक्सपोर्ट भन्ने अप्सन छ। तपाईले चाहिँ यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क गर्नुहोला। अब साथीहरु यति गरिसकेपछि तपाईको यहाँ 100% पुग्नु पर्ने हुन्छ। 100% पुगिसकेपछि तपाईको सिधै तपाईले टिकटकमा यो भिडियो खोल्नेछ। अनि टिकटकमा यो भिडियो खोलिसकेपछि तपाईले त्यो साउन्ड अघि राखेको फेभरेटमा राखेको साउन्डलाई युज गरेर भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। म तपाईलाई सिकाउने छु। यसलाई चाहिँ 100% पुग्न दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ यहाँ 100% पुगिसकेपछि सिधै तपाईलाई टिकटकमा ओपन हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ सिधै टिकटकमा ओपन भइसकेपछि कसरी साउन्डलाई युज गर्ने म तपाईलाई सिकाउँछु। अब साथीहरु यसरी भिडियो आउँछ। यसरी भिडियो आइसकेपछि माथि हेर्न सक्नुहुन्छ एड साउन्ड भन्ने छ। कसैको चाहिँ तपाईको साइडमा पनि हुन सक्छ। यहाँ एड साउन्डमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फेभरेट भन्ने अप्सन छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले अघि राखेको साउन्डलाई तपाईले अघि राखेको फेभरेटमा राखेको साउन्ड चाहिँ तपाईको यहाँ सुरुमा हुन्छ। हेर्न सक्नुहुन्छ। यसमा सिलेक्ट गर्नुहोला। यसलाई सिलेक्ट गरिसकेपछि तपाईको यहाँ भोल्युम भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ छ, कसैको यहाँ साइडमा हुन्छ। यहाँ भोल्युममा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले ओरिजिनल साउन्डलाई यसरी घटाइदिनु होला, किनभने यो भिडियोको साउन्ड हो। सुरुमा भिडियोमा जुन साउन्ड थियो त्यो साउन्ड हुन्छ। यसलाई चाहिँ घटाइदिनु होला। तपाईले पछि राखेको एड साउन्ड भन्ने अप्सन छ। यसलाई चाहिँ बढाइदिनु। तपाईलाई कतिको ठुलो चाहिन्छ तपाईले यसरी यहाँ सुनेर यहाँ मिलाउन सक्नुहुन्छ। त्यसपछि यहाँ डोन गरिदिनु होला। यसको चाहिँ साउन्ड यहाँ तपाईको यहाँ साइडमा हुन्छ। साइडमा हेर्न सक्नुहुन्छ। तपाईले यहाँ साइडमा हेरेर पनि घटाउने बढाउने गर्न सक्नुहुन्छ। अब साथीहरु यति गरिसकेपछि तपाईको यहाँ नेक्स्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब यहाँ ह्याशट्याग लगाएर मजाले यो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।